नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म निवास दाइको एम्बुलेन्स चढेर रमिते डाँडा जानु आँटिरहेको छु र आज टोटल्ली ट्राभल भ्लग हुनेछ। त्यो पनि बाटोलाई एक्सप्लोर गर्नेछु, किन भन्दा 1 वर्ष भएको छ हामी त्यो ठाउँमा नआएको। बाटो कस्तो थाहा छैन, सो आजको भिडियोमा तपाईले रमिते डाँडा जाने बाटो देख्न पाउनुहुनेछ। खासमा कुरा के हो भन्दा मेरो दाइ हुनुहुन्छ निबास खड्का, यो चाहिँ उहाँको आफ्नै एम्बुलेन्स रहेको छ। उहाँले नोबेलबाट पेसेन्ट लिएर आउनु भएको रहेछ मिक्लाजुङको रमिते डाँडामा ड्रप गर्नको लागि। सो बेलुकाको टाइम छ र एकदम अफरोड बाटो रहेको छ। फेरि बाढी पहिरोले गर्दाखेरि बाटो एकदमै बिग्रेकोले गर्दा दाइले साथी किन त डेभिड भनेर कल गर्नुभएको थियो। सो त्यस कारणले म दाइसँग साथी जान आँटेको छु। एन्ड दाइ पनि एउटा प्रोफेसनल ड्राइभर हुनुहुन्छ एन्ड एज वेल आई एम अल्सो ए प्रोफेसनल ड्राइभर। सो त्यस कारणले गर्दा हामी दुईजना जान आँटेका छौँ। अहिले हामी करेन्टली रहेको छौँ गोदावरी अस्पतालमा। गोदावरी अस्पतालमा चाहिँ केही मेडिसिन्सहरू रिफन्ड गर्नुको हामी आएका थियौँ र यहाँबाट हामी अगाडि बढिरहेका छौँ अन द वे टु रमिते डाँडा। रमिते डाँडा हाम्रो किसान चोकबाट 27 किलोमिटर रहेको छ। 27 किलोमिटर मध्ये 15 देखि 16 किलोमिटर चाहिँ राम्रै बाटो रहेको छ भने त्यहाँदेखि मासतिर एकदमै अफरोड बाटो रहेको छ र त्यहाँ पनि 2-3 किलोमिटर चाहिँ अति ज्यादा अफरोड रहेको छ। अहिले कनेक्ट रहेको छ हामी स्कुल डाँडा स्थित अरनिको हस्पिटल अगाडि। एन्ड नाउ वी आर हियर एट बक्रा रिभर। एन्ड फाइनली वी आर रिचिङ हियर एट किसान चोक। किसान चोकबाट हामी राइट टर्न लिएर स्ट्रेट जाँदैछौँ एन्ड दिस इज किसान चोक। सो गाइज वेलकम ब्याक टु द भ्लग। हामी आज जाँदैछौँ रमिते विथ मेरो दाइ निवास दाइ। हेलो भनिदिनु। हेलो निवास दाइ र मेरो सेकेन्ड ट्रिप है त। पहिलेको लकडाउनमा हामी धरान गएको थियौँ हाम्रो छिमेकी बिरामी लिएर। एन्ड आज हामी जाँदैछौँ रमिते डाँडा आफ्टर लङ टाइम। पहिले लास्टचोटि म रमिते गएको थिएँ मेरो स्कर्पियो बेच्नुभन्दा अगाडि गएको थिएँ र आज लगभग 1 वर्षपछि जाँदैछु। लेट्स सी कस्तो भएको छ। आज हेर्नु पाइने भयो रमिते डाँडा। र अहिले आएका छौँ हामी कोपिलाचोकदेखि थोरै माथिको कजवेमा। यो कजवे एकदमै डेन्जरस कजवे पनि रहेको छ, किन भन्दाखेरि बर्खाको टाइममा यदि माथितिर पहाडतिर पानी पऱ्यो भने यो कजवे यति फास्ट फ्लो हुन्छ कि गाडीहरू पनि बगाउनु खोज्छ। यहाँ ट्र्याक्टरहरू धेरैवटा बगाइसकेको छ यहाँ। सो एकदमै डेन्जरस कजवे हो। 4 व्हिल गाडीहरू बाइक अरू गाडी तर्नु पनि सक्दैन। ठुलो बाढी आएको बेला 4 व्हिल गाडी पनि डराउँछ। सो एकदम डेन्जरस कजवे यहाँ रहेको छ। अहिले हामी कत्ले भन्छ यो ठाउँलाई चाहिँ। एन्ड यहाँबाट हामी थोरै अफरोड बाटो हिँड्दैछौँ, किन भन्दाखेरि अगाडि पुल बन्दैछ। त्यो पुल बन्नु थालेको पनि निकै वर्ष भइसक्यो, अहिलेसम्म कम्प्लिट भइसकेको छैन। पोहोर पनि यही खोलामा हाम्रो उद्धवभाइको स्कर्पियो चाहिँ डुबेको थियो र भोलिपल्ट जेसिबीहरूले खनेर निकालेको थियो। यही खोलाले बगाएर पर पुल बन्दै थियो। एन्ड दिस इज ब्युटिफुल जङ्गल। र अहिले हामी आइपुगेका छौँ सुन्दरी चोक। सुन्दरी चोक चाहिँ मिक्लाजुङ गाउँपालिकामा नै पर्दछ। एन्ड यसलाई टाढी पनि भन्दा प्रायः मान्छेहरूले चिन्नुहुन्छ। दिस इज ब्युटिफुल सुन्दरी चोक। र अहिले हामी आइपुगेको छौँ अगाडि देखिरहनु भएको दृश्य रहेको छ कालिका मावि धोबिन बजारमा रहेको कालिका मावि, जहाँ चाहिँ +2+ इन्जिनियरिङ पनि पढाइ हुँदो रहेछ अहिले चाहिँ। एन्ड अगाडिको रहेको छ ब्युटिफुल भिलेज टाउन भन्दा पनि हुन्छ यसलाई, धोबिन बजार भन्छ यसलाई। एन्ड एकदमै डेभलप भइसकेको छ पहिलेभन्दा। एकदमै उत्तरी साइड मोरङको एउटा डेभलपिङ सिटी भन्दा पनि हुन्छ अथवा डेभलपिङ भिलेज भन्दा पनि हुन्छ। यहाँ पहिलेभन्दा निकै नै डेभलप भइसकेको छ। एकदम ब्युटिफुल बजार रहेको छ धोबिन बजार। र मलाई एकजना मेरो साथीले भनेको थियो धोबिन पनि बनान भनेर। सो दिस इज भिडियो फर यु। एकदम राम्रो रहेछ। अगाडिको भ्युज त अति बबाल छ एकदम। तर इभिनिङ टाइम भएर खासै त्यति मजाको त देखिरहेको छैन। बट यदि तपाईँ आएर नेकेड आइजले हेर्नु भने अति बबाल सिनारीहरू रहेको छ यहाँनिर र एकदमै कुल रहेको छ। हाम्रो तल जुन हाइवे साइड भन्दा एकदमै दामी कुल रहेको छ यहाँ। एन्ड फाइनली दिस इज चौतारा र टाढी आउने बसहरूको लास्ट डेस्टिनेसन पनि रहेको छ यो चौतारा। यहाँदेखि चाहिँ गाडीहरू माथि जाँदैन ओकेजनहरू बाहेक, किन भन्दा माथि एकदमै बाटो सानो बाटो रहेको छ, बुलेरोहरू मात्रै जाँदैछ। सो यहाँ बस पार्क रहेको छ। बस पार्क थोरै भित्र छ तर अहिले बसहरू सबै बाटोमै राखेको छ। देन दिस इज चौतारा बजार।
यहाँ एकदमै चिसो हुन्छ यहाँ पनि एकदम चिसो हावाहरू आउँछ र यहाँदेखि माथि चाहिँ निकै नै अफरोडहरू बाटो रहेको छ जति पनि बाटो राम्रो हो त्यहाँ चौतारा बजारसम्म मात्रै बाटो राम्रो रहेको छ र त्यहाँ पनि कुनै कुनै ठाउँमा चाहिँ अलिअलि बिग्रेको रहेछ अब यहाँदेखि माथि चाहिँ अति डेन्जरस र अति बबाल अफरोड बाटो रहेको छ र जुन यहाँ पुल बनेको नि लगभग पोहोर पनि यत्तिकै थियो पुल अहिले पनि यत्तिकै छ पोहोर पनि हामी यहाँसम्म आएर फर्केका थियौँ फर्स्ट ट्राईमा सेकेन्ड ट्राईमा हामी पोहोर रमिती बजार गएका थियौँ रमिती डाँडा आइतबारे बजार र जुन यो अहिले बनिरहेको बाटो चाहिँ किसान चोकदेखि रवि जोड्ने बाटो रहेको छ पिचको लागि ठेक्का लागेको थुप्रै वर्ष भइसक्यो इट्स अन्डर कन्स्ट्रक्सन रहेको छ र हाम्रो अफरोड बाटो यहाँबाट स्टार्ट हुन्छ गाडी एकदमै हल्लिरहेको छ सो प्लिज त्यसलाई इग्नोर गरिदिनु होला आइएम सो सरी फर द्याट अब गाडी एकदम हल्लिन्छ त्यसपछि क्यामेरा पनि हल्लिरहेको छ एन्ड यहाँको भ्यू अति बवाल देखिरहेको छ डाँडाहरू पनि खत्ता रहेको छ सो अब यहाँबाट चाहिँ अति डेन्जर यो एरिया चाहिँ एकदमै डेन्जरस एरिया रहेको छ सानो बाटो एउटै भिरलाई चाहिँ वरिपरि टर्निङ हानेकोले गर्दाखेरि माथिबाट झऱ्यो भने एकदमै खत्रै झर्छ ढुङ्गासुङ्गा झर्दाखेरि पनि र यहाँ चाहिँ एकदमै म्याक्सिमम पहिरो जाने ठाउँ रहेको छ यो बाटो बनाउँदाखेरि इन्जिनियरहरूले थोरै ध्यान दिनु पर्थ्यो यसको विकल्पमा अरूतिरबाट घुमाउनु पर्थ्यो बाटोलाई यस्तो बाटो रहेको छ सो बोलेरो द हिल किङ पनि भन्छ यसलाई बोलेरोलाई खासै समस्या हुन्न फेरि हाम्रो 4 व्हिल रहेको छ मैले कुनै कम्पनीको प्रमोट चाहिँ गरेँ होइन फेरि एकर्डिङ टु माई एक्सपिरियन्स बोलेरो जतिको दरो गाडी अरू कुनै पनि छैन इन माई एक्सपिरियन्स बाटो एकदमै अफरोड रहेको छ अगाडि र यदि तपाईँहरू कारहरू लिएर आउँदै सोचमा हुनुहुन्छ भने रमिते डाँडासम्म प्लिज त्यो चाहिँ ड्रिमलाई त्याग्नु होला किनभने कारहरू आउँदैन मैले पनि मेरो कार भएको कारणले गर्दा एकचोटि चाहिँ प्लानिङ पनि गरेको थिएँ सो त्यही पनि हेर्नुको लागि म आएको छु र कार अहिले आउनु सक्दैन बाटो एकदमै खत्तम रहेको छ यो एरिया एकदमै क्रिटिकल ठाउँ रहेको छ यदि पानी पर्दैछ र तपाईँ रमिते डाँडा आउँदै हुनुहुन्छ भने र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज पानी परेकोलाई यो बाटो नआउनु होला यो यहाँनिर एकदमै छिटो पहिरो झर्दछ यहाँ अलिकति डिफिकल्ट भएर टर्निङ पुगेन एन्ड हामी ब्याक गर्दैछौँ गाडीलाई परिरहेका छौँ बाटो एकदमै डेन्जरस रहेको छ यो सेक्सनमा चाहिँ र यो सेक्सन कटिसकेपछि फेरि तराई जस्तै के भन्छ समतल टाइपको बाटोहरू आउँछ यो अगाडि देखिरहेको चाहिँ ओखलढुङ्गा भन्छ हाम्रो मोरङको ओखलढुङ्गा रहेको छ यहाँ बजार पनि लाग्छ एकदम राम्रो मार्केट रहेको छ प्रायः हाम्रो तलबाट लोकल कुखुराहरू खान यहाँ आउनुहुन्छ रिसेन्टली हाम्रो सरहरूलाई देखाएको थिएँ मैले यहाँ आउनु भएको थियो उहाँहरूले फोटो पनि अपलोड गर्नुभएको थियो र त्यो डाँडा कटिसकेपछि फेरि एकदम राम्रो खालको बाटो आउँछ त्यो डाँडा कट्न सक्नु भने यता चाहिँ एकदम राम्रो बाटो रहेको छ कहीँ चाहिँ एकदमै खतरा हिलो रहेको छ त्यसलाई त पार गर्नु सकिहालिन्छ सो बाटो एकदमै राम्रो बनाइरहेको छ पिच हुने लास्ट तयारीमा रहेको छ यो बाटो त्यही त्यो पहिरो जाने डाँडो बनायो भने एकदम सजिलो हुन्छ यो बाटोलाई पोहोर हामी यहाँ एकछिन अड्केका थियौँ यहाँ जेसिबीले पुर्दै थियो अहिले पनि हिलै रहेछ सो बाटो यस्तै छ गाडी एकदम हल्लिन्छ र यदि तपाईँले अगाडिको भ्लग हेर्नु भएको छैन मैले त्यो आई बटनमा राखिदिनेछु माथि प्लिज गएर चेकआउट गर्नु होला र लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु रमिते डाँडाको भ्लगको त्यतिखेर चाहिँ हामीले भ्लगै गरेका थियौँ साथीहरूसँग आएका थियौँ पोहोर मेरो स्कर्पियो बेच्नुभन्दा अगाडि त्यो चाहिँ म आई बटनमा राखिदिन्छु प्लिज गएर चेकआउट गर्नु होला एकदम रमाइलो ठाउँ रहेको छ रमिते डाँडा एन्ड दिस इज द अप्सन फर भेटार है त भेटारको अप्सनको रूपमा पनि हेर्न सकिन्छ यसलाई यो चाहिँ पहिले नै माओवादीहरूले चाहिँ जलाएको हो हाम्रै मामाहरूको रहेको छ त्यो एक्स्ट्रा भेटरहरू एकदमै हिलो बाटो रहेको छ अलिकति सो
सो यस्तै छ रमिते डाँडा, भ्युज अति बवाल छ। यदि आउने सोचमा हुनुहुन्छ भने प्लिज बाइकहरू स्कुटीहरू मजाले आउँछ, आएर भिजिट गरिदिनु होला। आफ्नो ठाउँलाई प्रमोट पनि गर्नुपर्छ नि त, किन भन्दाखेरि तपाईँले भेटार जाने जुन डिस्टेन्स छ त्योभन्दा त नजिकै रहेको छ। भेटार जत्तिकै चिसो अथवा त्योभन्दा धेरै चिसो रहेको छ, त्यही हो अलिकति भने थोरै डेभलप हुनु बाँकी रहेको छ र भ्युज अति बवाल रहेको छ। सो गाइज हामी चाहिँ उहाँहरूलाई हस्पिटलदेखि यहाँ ड्रप गर्नु आएको, नोबेलदेखि होइन दाइ, नोबेलदेखि हामी उहाँलाई यहाँ छोड्यौँ। रमिते डाँडा माथि रहेको छ, त्यो पारीको मिक्लु पहाड, मिक्लाजुङ, अति रमाइलो ठाउँ रहेको छ। सो निवास दाइ इज हियर। सो रमाइलो ठाउँ रहेको छ हाम्रो, के अरे उर्लाडीदेखि माथि भेटार भन्दा रमाइलो ठाउँ छ। गाडी बिहान सफा थियो, अहिले यस्तो फोहोर भएछ। हाम्रो निवास दाइको एम्बुलेन्स रहेको छ यो। सो गाइज हामी चाहिँ फाइनल डेस्टिनेसन आइसकेका छौँ र उहाँहरूलाई चाहिँ हामीले यहाँ ड्रप गऱ्यौँ। उहाँहरूको घर माथि रहेको छ। सो अब चाहिँ हामी यहाँदेखि रिटर्न ब्याक हुने। सो निवास दाइ र म चाहिँ फर्किन्छौँ अब यहाँबाट। अनि रमाइलो ठाउँ रहेको छ, पछाडिको रहेको छ मिक्लाजुङ पहाड, अति रमाइलो। पहिलेको अगाडिको भ्लगमा मैले हालिसकेको छु, यदि हेर्नु भएको छ भने माथि आई बटनमा गएर चेकआउट गर्नु होला, त्यो मैले आई बटनमा लिङ्क राखिदिनेछु। र तपाईँहरू उर्लाडीदेखि भेटार जानु पर्दैन क्या, यहीँ माथि आउँदा अति चिसो ठाउँ रहेको छ, रमणीय एकदम प्राकृतिक रूपमा पनि अति बवाल ठाउँ रहेको छ। सो आई होप तपाईँहरू आउनुहुन्छ होला। बाटो पनि अलिक सरल भएको रहेछ, 2-3 ठाउँ चाहिँ अलिकति खतम रहेछ, नत्र चाहिँ बाटो अति बवाल छ। सो रमाइलो ठाउँ, अति दामी है दाइ। ल अब चाहिँ हामी यहाँबाट रिटर्न हुने क्रममा रहेका छौँ। अलराइट गाइज, अहिले चाहिँ एकदम बेलुका भइसकेको छ, रातै परिसकेको छ भन्दा नि हुन्छ। सो यहाँदेखि दमक उर्लाबारीको भ्युज अति बवाल देख्नेछ डाँडाबाट चाहिँ। यदि तपाईँहरूको जग्गा यहाँ रहेछ भने एउटा दामी के भन्छ भ्यू दमक भ्यू अथवा तराई भ्यू होटल खोल्दा हुन्छ, अति दामी देखिरहेको छ। नेकेड अहिले चाहिँ अति बवाल देख्छ, अब क्यामेरामा त खासै राम्रो आएको छैन। र यो डाँडाबाट अति दामी भ्युज देख्दो रहेछ बेलुका, जस्तै धरान माथि धरान भ्यू पोइन्टबाट देख्छ नि हो त्यो टाइपको चाहिँ देख्दो रहेछ, अति बवाल। र बाटो त देखिहाल्नु भयो यस्तै छ, एकदम अफरोड रहेको छ। बाइकहरूमा फर्स्ट टाइम आउनु एकदम तपाईँ आत्तिनुहुन्छ यो बाटो हेरेरै। तल्लोपट्टि खतरा भिड रहेको छ, यहाँदेखि अलिकति मिस्टेक भयो भने यु क्यानट बी लाइभ। सो बी केयरफुल वेन यु आर भिजिटिङ रमिते डाँडा यो टाइममा चाहिँ। अरू बेला त नर्मल ठिकै हुने हुन्छ। सो एकदम अफरोड अति बवालै रहेको छ, बाटै
मजाको देखिँदैन, ढुङ्गै मात्रै रहेको छ अगाडि। सो यस्तै रहेको छ बाटो। सो आशा गर्छु आजको भिडियो तपाईँलाई मक्कै पनि मन पर्यो होला। यदि आजको भिडियो मन पर्यो भने प्लिज साथीमा सेयर गरेर लाइक चाहिँ ठोक्न नबिर्सिनु होला। कमेन्ट पनि हान्नु होला कस्तो लाग्यो आजको भिडियो। यो चाहिँ खासमा अनप्लान्ड भ्लग बनाएको छु मैले, किन भन्दा तपाईँलाई थाहा होस् बाटोको कन्डिसन कस्तो छ भनेर, किनभने म्याक्सिमम मान्छेहरू चाहिँ रमिते डाँडा भिजिट गर्नुहुन्छ त्यसै कारणले। एन्ड फाइनली गाइज हामी चाहिँ तल झरिसकेका छौँ हाइवेमा। एन्ड दिस इज आवर मङ्गलबारे। आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ माई भ्लग। र यदि एम्बुलेन्स चाहियो भने तल डिस्क्रिप्सनमा नम्बर छ, प्लिज दाइलाई कल गर्नु होला। थ्याङ्क यू सो मच।